फागुन 3 गते मंगलबार दिपेन विश्वकर्मा भाई र म बिरतामोडबाट झिलझिले तर्फ लाग्यौ। हाम्रो गन्तव्य पूर्वको जनकपुर धाम भनिने सतासी धाम सम्मको थियो। झन्डै 14 वर्ष अघि एक पटक म मेरो पारिवारिक भ्रमणको सिलसिलामा सतासी धाम गएको थिएँ। शिव सताक्षी नगरपालिका स्थित झिलझिले बजारबाट 2 किलोमिटर उत्तरमा चुरे पहाडको फेदमा अवस्थित छ सतासी धाम। सतहत्तर किलोमिटरको क्षेत्रफल ओगटेको सतासी धाम समुद्री सतहबाट 300 मिटर उचाइमा रहेको छ। यो झिलझिले चोकमा अवस्थित सतासी धामको प्रवेशद्वार हो। सतासी धामभित्र प्रवेश गर्ने प्रवेशद्वार हो। यहाँको पालेसँग अनुमति लिएपछि दिपेन र म सतासी धाम क्षेत्रभित्र प्रवेश गर्यौँ। यहाँ प्रवेश गर्ने बित्तिकै एउटा गजुरै गजुर भएको मन्दिर देख्न सकिन्छ। यो राम मन्दिर हो। यस मन्दिरको दक्षिणतर्फ अन्य केही देवी देवताका मन्दिरहरू पनि रहेका छन्। हामी अघि बढ्दै थियौँ। धाम प्रवेश मार्गमा यी स्तम्भहरू देखेर हामी रोकियौँ। मन्दिरका स्थानीय पुजारीसँग स्तम्भको बारेमा सोधे। साधुहरूको लास राखेको स्थान, साधुहरूको चाहिँ हो, साधुहरूको पूर्ण साधुहरूको लास राख्ने स्थान हो अगाडिको। अब अहिले राख्न छोडे, यहाँ दिँदैन, अब बाटो भयो, पहिला बाटो थिएन, समाधिमा चाहिँ साधुहरूको मात्रै लास छ। समाधि भनेर साधुहरूको मात्रै नाम आउँछ, गाउँलेको नाम आउन्न। यो साधुहरूको सन्तहरूको अघिको डिपार्ट अलग्गै छ। ती साधुहरू चाहिँ यहीँका हुन्? अब कोही यहीँका पनि हुन सक्छन्, कोही अब कतैबाट आएर बसेर देह यहीँ त्याग भएका पनि हुन सक्छन्। यी स्वर्गारोहण भएका, यी स्वर्गारोहण भएकालाई यहाँ समाधि राखेको थियो अगाडि। यो 45 सालदेखि लिएर 55 सालसम्मका समाधिहरू छन् यहाँ। भनेपछि यी देहान्त भएकाहरू, यी देहान्त भएकाहरू पुरी भारती सरस्वती गिरी यस्ता सम्प्रदायहरू छन्। यी सम्प्रदायमा अब यहाँ गिरी परेको छन्, कोही गिरी पुरी सरस्वती भारती सबै छन्। यहाँनिर 11 जना छन्। यो चाहिँ अगाडि सन्यास लिएर यिनीहरू धाममा आएर तपस्या भगवान्को भक्ति गरेर बसेको मान्छेहरू बस्यो। यहीँ उनीहरूको देहान्त भयो। देहान्त भएपछि उनीहरूलाई यहीँ राखेको मैले चियन हो, समाधि अहिले चाहिँ। अब हामीले चियन भन्छौँ भने यहाँ अब यो सम्प्रदायबाट अब समाधि हो, यसमा मान्छे छ। र यसमा मतलब अब साल सालमा यस्तै मतलब अब केही पूजाआजा गरेर उनीहरूको आफन्त मानिसहरूले यिनीहरूको केही स्वागत गर्छन्। त्यसपछि हामी मन्दिर परिसरमा प्रवेश गर्यौँ। यो हो मन्दिर परिसर। यहाँ सताक्षी देवीको मन्दिर सँगसँगै शिव भगवानको पनि मन्दिर रहेको छ। अनि मैले सतासी धामको विषयमा जानकारी राख्न यहाँका स्थानीय पुजारीलाई यो ठाउँको नाम कसरी सतासी धाम रह्यो भन्ने प्रश्न गरे। यो सतासी धाम नाम रह्यो अगाडि सत्ययुगमा, यहाँ सत्ययुगमा पनि त्यस्तै युगौँ युगमा मतलब जीव जन्तुहरूको लागि नै पानी परेन, खडेरी लाग्यो, खडेरी लागेपछि धेरै समयसम्म खडेरी लाग्यो, खडेरी बाटोमा ऋषि मुनिहरूले ध्यान तपस्या गरेर यहाँ माता सताक्षीको ध्यान तपस्या गर्दा आउँदै माताले दर्शन दिनुभयो अरे। के को लागि ध्यान तपस्या गर्यो भने अनि उहाँले
ऋषि मुनिहरूले भने रे हामी यो सबै सुखौरो भयो पानी छैन पानीको वर्षा केही छैन जीवजन्तुको लाई असर पर्यो माता यसैको लागिनहरूको हामीले आराधना गऱ्यौँ भनेर उहाँहरूले आशीर्वाद माग्नु पर्यो उहाँले माता यस्तो यस्तो हुनुहुन्थ्यो अरे कि नेत्रै नेत्र भएको सयवटा नेत्र भएको शताक्षी भन्नुहुन्थ्यो सयवटा नेत्र भएकी माता उनका आँखाबाट चाहिँ मा यो मायाले गर्दा आँसु नै आँसु आएर त्यो आँसु चाहिँ मलाई वर्षाचरी भएर यो पृथ्वीमा भिज्नु गएर भिजेपछि यी सागपात यस्तो पदार्थहरू उम्रीहरू त्यो हरियाली अनि साकुमारी पनि भन्छन् किन सागपात गुमा दिनु भयो साकुमारी माता पनि भन्छन् रानी उहाँको नाम सयवटा नेत्र भएको हुनाले गर्दा शताक्षी नाम यसरी रहने भयो सत्ययुगको कुरा भयो फेरि पछि अब सत्ययुगकै कुरा फेरि हिमालयकी छोरी पार्वतीले यहाँ आएर तपस्या गरेको यो मैनाचुली पहाड भन्छ यो माथि यो मैनाचुलीको पहाडको फेदीमा चाहिँ पार्वतीले तपस्या गर्नुभयो भगवान् शिव मैले पति पाऊँ भनेर अनि यहाँ तपस्या गर्दा हुँदै भगवान् शिवले दर्शन दिएको दिनुभयो अरे पार्वतीलाई पार्वतीलाई दर्शन दिनुभयो अरे दर्शन दिएको हुनाले गर्दा शिव नाम भन्यो यहाँ धाम परिसरमा दिगम्बेश्वर महादेवको मन्दिर पनि रहेको छ यो महादेवको मन्दिर पुरानो मन्दिर हो हामीले मन्दिर परिसरमा केही शिलाहरू पनि भेट्यौँ यहाँ साना ठुला सातवटा शिला रहेका छन् यी शिलाहरू पापीले उचाल्न नसक्ने र धर्मात्मीले मात्र उचाल्न सक्ने धार्मिक विश्वास रहेको पाइन्छ फेरि अब सत्य तीर्थ मतलब यी हुँदै आयो फेरि अब द्वापर युग आयो द्वापर युगमा फेरि यो पाँचपाण्डुहरूको बाह्र वर्ष वनिवास एक वर्ष गुप्तवास थियो अरे उनीहरूको त्यो वनिवासमा चाहिँ जहाँ जता गए पनि जसरी बस्दा पनि हुन्थ्यो अरे यो गुप्तवासको समयमा एक वर्ष कसैले चिन्यो भने फेरि बाह्र वर्ष वनिवास जाने यस्तो शर्त बन्द थियो अरे त्यो शर्त भन्न हुँदाहुँदै उहाँहरूलाई पनि अब समस्या परेको थियो कि जङ्गलमा कहिले पनि अब थाहा छैन कि अब कति समय बित्यो थाहा भएन उहाँलाई ज्ञान भएन यो कुरोको ज्ञान चाहिँ भगवान् श्रीकृष्णलाई त्यो अरे अनि यिनीहरूको अब एक वर्ष गुप्तवास आयो गुप्तवासमा यिनीहरू कसरी गुप्तवास चाहिँ प्रावित गर्छन् त भनेर उहाँले सोध तर्क गर्दा हुन् उहाँलाई उपदेश दिनु आउनुभएछ द्वारिकाबाट भगवान् श्रीकृष्ण यो बाहुन डागीमा कृष्णतिला भन्ने ठाउँ पनि छ अनि यी पाँच पाँचहरू छन् यो पल्लोपट्टि यता बसेका छन् यो मम्मई भन्ने बस्तीतिर यता बसेका छन् यहाँ बसेका रहेछन् खोज्दै खोज्दै आएर नै पाँच पाण्डुहरूले भेट्नुभयो भगवान्ले र अनि उनीहरूलाई पाँच पाण्डुहरूलाई हामीले ज्ञान गराउनु भयो कि तिमीहरू बाह्र वर्ष सक्यो अब गुप्तवासको समय आयो तिमीहरूले यहाँ माता शताक्षीको भक्ति गर्नु उहाँले जे उपदेश दिनुहुन्छ त्यो उपदेश लिएर तिमीहरूले काम गर्नु भनेर ज्ञान गराउनु भएछ पाँच पाण्डुहरूलाई अनि यी पाँच पाण्डुहरूले यहाँ तपस्या गरेर बसेको ठाउँ भनेर चाहिँ द्वापर युगमा अनि उहाँहरूले पनि अनि तपस्या गरेर बस्दा माता शताक्षीले उहाँहरूलाई दर्शन दिनुभयो दर्शन दिँदा किन अब के को लागि मेरो ध्यान तपस्या गरेँ भनेर माता अब हाम्रो बाह्र वर्ष वनिवास एक वर्ष गुप्तवास थियो वनिवास जस्तो वर्ष हामीले बिताउ हामीले गुप्तवास बिताउनुलाई हामीलाई समस्या पऱ्यो त्यसैको निवास जानु पऱ्यो माता भनेर उहाँले पाँच पाण्डुले प्रार्थना गरेछन् अनि माताले मतलब उहाँलाई आशीर्वाद दिनुभएछ कि तिमीहरूलाई ठिकै छ यहाँदेखि पश्चिम यहाँदेखि पश्चिम दिशा जाऊ तिमीहरूले नाम ढाँटेर बस्नु विराट राजाकोमा बस्नु एक वर्ष मेरो आशीर्वाद चाहिँ तिमीहरूलाई कसैले पनि चिन्दैन त्यहाँ के विश्वासले मानिसहरू यहाँ यो धाममा भ्रमण गर्छन् यहाँ यही विश्वास छ कि उतिखेरदेखिको त्यो विश्वास भयो कि जस्तो अब पाँच पाण्डुहरूले यहाँ आएर तपस्या गरेर उहाँको आशीर्वाद लिएर चाहिँ अब यो महाभारतको विश्वयुद्धमा उनीहरू सामेल भए जस्तो ऋषि मुनिहरूले तपस्या गरे पानी परेर सबै मतलब हरियाली भयो सबै जीवजन्तुको रक्षा भयो र अहिले पनि यही विशेषता छ कि कसैको मतलब छोरा नानी केटाकेटी छैन तिनीहरू आउँछन् यहाँ आशीर्वाद माग्छन् जान्छन् उनीहरूको नानी केटाकेटी हुन्छ र भक्तहरू कोही अब बिमारी छन् त्यो बिमारीहरू चाहिँ अब आएको हुन्छन् सन्चो होस् भनेर तिनीहरू अब भाकल गर्छन् जान्छन् उनीहरू अब सही भएर आउँछन्
जसका बालबच्चा छैन उनीहरु मेरो हाम्रो बालबच्चा हो भनेर भन्छन् त उनीहरु मलाई देखाउन त्यो बालबच्चा भएपछि देखाउन आउँछन् या मलाई दान दक्षिणा गर्न आउँछन् यो विश्वास यही छ यो ठाउँ भनेको अहिले बिमारी विरुद्ध तिनीहरुमा मलाई भेटेमले विश्वास त्यसपछि हामी मन्दिर परिसरबाट तल सताक्षी खोलातर्फ प्रवेश गर्यौं यो हो सताक्षी खोला केही क्षणको यात्रापछि हामी भगवान शिवको मूर्ति रहेको मन्दिरमा पुग्यौं यहाँ योनि आकारको शिला समेत देखिन्छ पौराणिक कालमा भगवान शिवले आफ्नी मृत सती देवीलाई कारमा बोकेर हिँड्दा सती देवीका अङ्गहरू पतन भएर झरेको र यस ठाउँमा सती देवीको योनि पतन भएको धार्मिक विश्वास रहेको पाइन्छ यस मन्दिरको पछाडि पूजा गरिएका थुप्रै शिलाहरू छन् पत्थरहरू छन् यो शिव मन्दिरको छेउमा एउटा हनुमानको मूर्ति समेत रहेको हामीले देख्यौं यहाँ कोइले कोइले पूजा गरिन्छ यहाँ त डेली नै पूजा हुन्छ अब यो मेला लाग्नु भन्ने कुरो चाहिँ अब बालचक्रदशी माघे मेला माघे संक्रान्ति शिवरात्रि यस्तो यस्तो मेला चाहिँ लाग्छ तर पूजा त यहाँ त त्यही निस्किएकोसँग पूजा गर्नुको लागि यहाँ बहुत टाढा टाढाबाट इन्डियाको कलकत्ता दिल्ली उताउताको मान्छे दार्जिलिङ सिक्किम गुवाहाटी सिलोङ भुटान हाम्रो यात्रा अघि बढ्दै थियो थकान थियो तर पनि हामीले यात्रा रोकेनौँ यात्राको क्रममा हामीले एउटा ठुलो पत्थर पनि भेट्यौँ जहाँ यस्तो लेखिएको थियो ढुङ्गा खोपेर बनाइएको गणेशको मूर्ति हो यो अघि बढ्दै जाँदा बाटामा गणेश लगायत अन्य भगवानका मूर्तिहरू पनि भेटिए अन्य देवी देवताका मूर्तिहरू पनि बाटोमा भेटिएका थिए विशेष त यो सतासी धाममा कुन भगवानको पूजा गरिन्छ यहाँ असली भगवान शिव र पार्वतीको पूजा हुन्छ यहाँनिर पछि अब माता सताक्षीको शिवको शिवको अब त्यतिखेर अब द्वापरमा पाँच पाण्डुहरूले यहाँ आगो बालेर धुना जलाएर माताको भक्ति गरेर तपस्या गरेको अब धुना छ धुना पाइन्छ अरू मा भगवान् शिवको दर्शन पाइन्छ अरू माता सताक्षीको अरू बाह्र मन्दिर यहाँ पाइन्छ बाह्रौँ ज्योतिलिङ गौशालामा पाइन्छ राम मन्दिर त्यसपछि हामी प्रवेश गर्यौँ एउटा गुफामा पौराणिक कालमा आफ्नो विवाह भगवान विष्णुसँग गरिदिन खोजेपछि पार्वती भागेर यही आएर लुकेकी थिइन् भन्ने धार्मिक विश्वास गरिन्छ हामीले बाटामा साधु सन्तहरू र पूजा गर्न आउने भक्तजनहरू पनि भेट्यौं भक्तजनहरू यहाँ भाकल पूरा गर्न र पूजा आजा गर्नको लागि आउने गर्दछन् यो पूजा गर्न आउनु भएको हो के थियो त्यस्तो भाकल साकल त्यस्तो केही थियो भाकल त थिएन हाम्रो होइन हजुर अब त्यो दुःख परेको थियो होइन मामाको श्राद्धको लागि होइन अनि हामी यहाँ अनि मामाको बत्ती भनौँ न बत्ती गर्दाखेरि हामी चाहिँ त्यो ठाउँमा आउने गर्छौँ के विश्वासले आउनुभएको छ यहाँ चाहिँ पुण्य पाइन्छ पुण्य हुन्छ भनेर होइन अनि पहिलेदेखि पनि सुनेको धेरै पहिलादेखि होइन यो ठाउँमा आउने गरी चाहिँ श्राद्धको लागि भएको भाकलहरू पुरा हुन्छ होइन
स्पेशल हामी अहिले खासमा यसरी अहिले चाहिँ मामाको श्राद्धको लागि कपाल सबै पनि काटियो हैन ए हजुर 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 श्राद्ध पनि आजदेखि मामालाई विदाई गर्ने भन्नु न हजुरको नाम मेरो भोला सरदार कहाँ हो भयो घर चाहिँ मोरङ हैन मोरङ धनफल तानमा हाम्रो यात्रा अघि बढ्दै थियो हामीलाई सहस झरनासम्म पुग्नु थियो अगाडि महाभारतको अब यो दबाईहरू दबाई औषधि पानी पाइन्छ यहाँ माथि अरू मतलब सहस्र दुध धारा भन्छ गाईको दुध हुन् जस्तो छ त्यहाँबाट दुध झ अगाडि दुध झर्थ्यो अरे अहिले पानी झर्छ त्यो त्यो ठाउँबाट अरू जस्तो भने सत्यदेवी मरेपछि भगवान् शिवले मतलब बोकेर हिँड्नु भएको थियो अरे हिँड्दा आउँदै त्यो मतलब अङ्गहरू पतन हुँदै गएको अरे त्यो मतलब यो नि पतन भएको या मतलब यो दुर्संकेत यहाँ पानीको माथितिर आश्रममा अनि माथि सहस्र दुध धारा अरू त्यतिखेर चलाएको दबाईको औषधि पानी पाइन्छ यहाँको प्रमाण अगाडिको यही प्रमाणहरू पाइन्छ माथि हजुर अरू यहाँनिर त्यतिखेर पाँच पानीहरू बसेको अरू धुना उतिखेरदेखि अब जल्यो अब द्वापरमा उनीहरूले जलायो त्यहाँदेखि पछि अरू साधु सन्तले जलाउँदै जलाउँदै अहिलेसम्म त्यो धुना अखण्ड धुना चलिरहेको छ मैले अर्को एउटा कुरा पनि छुटाएछु अब यहाँ विशेष त हजुरले भन्नुभयो प्रत्येक दिन पूजा गरिन्छ भन्नुभयो हजुर तर प्रत्येक दिन भन्दा पनि विशेष कुन बार चाहिँ बढी पूजा हुन्छ यहाँ बेसी यो त अब यो त धाम यहाँ त मतलब नित्य कर्म यो सधैँ नित्य कर्म भइरहन्छ बिहान बेलुकाका यो नित्य कर्म अब विशेष भन्ने कुरो चाहिँ यही माघे सङ्क्रान्ति र माघे सङ्क्रान्ति बाल चतुर्दशी यिनीहरूमा चाहिँ विशेष हुन्छ शिवरात्रि तपाईँ छ वर्षदेखि यहाँ हुनुहुन्छ हजुर है अनि हजुरहरूलाई चाहिँ यहाँ यो 87 धाम मन्दिर संरक्षण समितिले चाहिँ राखेको हजुर हो हजुर समितिले राखेको ए समितिले राखेको छ र यहाँ धाममा जति भएको यहाँ भेटी घाटी मतलब जो हुन्छ त्यो मतलब हामीहरूमै छ अरू यहाँ मतलब जो तेल बत्ती जे लाग्छ पूजा प्रसादीहरू जे हुन्छ भक्तहरू आउँछन् तिनको अब सुविधा गर्ने यो हामीहरूले नै हामीहरूले गर्छौँ अरू यसमा अब कोही खर्च अब पुगेन यो समितिले बिहोरिराखेको छ समितिले थुप्रै काठका भराङहरू चढेर अब हामी पुग्यौँ सहस झरना गाईको थुन आकारमा पानी खस्नु यो झरना तल द्रौपदी ताल रहेको छ र छेउमा शिव पार्वतीको मन्दिर समेत रहेको छ भक्तजनहरू यस द्रौपदी तालमा नुहाउन आउँछन् सहर्ष झरना र द्रौपदी ताल पुगेर हामी पुनः फर्क्यौँ र फर्कदा बाटोमा अचम्मको दृश्य देख्यौँ मानिसहरू सडकमा भजन कीर्तन गाउँदै थिए मैले त्यो भजनको बारेमा सोधेँ हामी चाहिँ यो हरि कृष्ण मुभमेन्ट जुन चाहिँ भन्छ इस्कन हामी इस्कनबाट आएका हौँ होइन यहाँ दमक इस्कन मन्दिर छ हाम्रो पाडाझुङमा अनि हामी चाहिँ यो अब हरिनाम सुनाउनको लागि धाममा अब तीर्थ गर्न आउनुहुन्छ होइन तीर्थालुहरू भक्तजनहरू अनि भक्तहरूलाई चाहिँ यो चाहिँ हरिनामको सङ्कीर्तन हामी सुनाउँछौँ त्यो सुनाउनको लागि यहाँ बाटो बाटो तीर्थ तीर्थ हामी चाहिँ गएर यो चाहिँ
कहिले कहिले हुन्छ यो भजन कीर्तन यो हामी हप्तामा विशेष गरी एक दुई खेप हामी सुनाउँछु दुई दिन हप्तामा दुई खेप ए अनि भजन कीर्तन फरक फरक मन्दिरमा गएर फरक फरक तीर्थहरु तीर्थमा तीर्थस्थलहरुमा गएर सप्तशी धाम प्रवेशद्वारमा एउटा गौशाला पनि रहेको छ यहाँ 500 को हाराहारीमा चौपायाहरु रहेका छन् मैले यस गौशालाका बारेमा प्रश्न राखे पुजारीसँग छोडिएका चौपायाहरु मात्र राखिन्छ कि अथवा कस्ता किसिमका अब यहाँ कतिपय मियाहरूले किनेर लगेका बाहिर भारततिर लाँदै गरेकाहरू गेटमा पक्राउ परेर आएकाहरू पनि वापस ल्याएका छन् कतिपयको गाडीको भाडा तिरेर पनि यहाँ राखेका छन् भने कतिपय फ्रीमा पनि संस्थाले बाहिरी चौकीहरूले पनि त्यतिकै ल्याएर छोडिदिएका छन् पक्राउ परेकाहरू कोही अब वृद्धहरू गाई दुध खाँदा खाँदा गरेर उहाँ राख्ने ठाउँ भएन अर्को गाई ल्याउनु पर्ने भयो घरको थला खाली गर्नुपर्ने भयो त्यो ल्याएर पनि यहाँ जिम्मा दिएका छन् त्यसरी पनि गौशाला चलेको छ र गाईको के अरे यो संस्थाको नाम खोल्दाखेरि पहिला वृद्ध गाई गौशाला भनेर खोलेको छ असहायता वृद्ध गाई गौशाला भनेर पहिला खोलेको अब अहिले भनेको अब वृद्ध त कहीँ छन् त्यहाँ हजुर हजुर गोलक गोवर्धन गौशाला भनेर खोलेको यो इन्डियाको उनकै गुरुको नाम हो त्यो गुरुले खोलेको इन्डियाको गौशालाको नाम यहाँ पनि परिणत गरेको र त्यही लाइनले आउँछ धामकै गाईहरूको संरक्षण गर्नको लागि गौशाला समितिहरू ल्याएको ल्याएन अब यहाँ ल्याएपछि उनीहरूले यहाँको गाईहरू पनि संरक्षण गर्छन् अरूभन्दा बाहिरका गाईहरू पनि ल्याएर राख्नु भएको छ कसैलाई मलाई जरुरी पर्छ राम्रो मन पराउँदा हुँदै लान पनि सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अनि एक गाईको संरक्षण हुन्छ तपाईँको गौशाला समितिले नै राखेका चौपाया हुन् कि छोडिएका हुन् कि व्यापारी चाहिँ के हो नि समितिले सबै खोजी खोजी ल्याएर समितिले राखे समितिहरू पनि अब यहाँको चिजन अब यो महाराजी हुनुहुन्छ अनि महाराजीले अब गौशाला बनाउँछु भनेर अनि उहाँले गौशाला बनाएर सबै समिति राखेर सबै पालन गर्नुभयो कति के छन् कति पशुहरूको सङ्ख्या कति छ पशुहरूको सङ्ख्या अहिले लगभग होला 500 जति 500 कति गाई कति गोरु त्यस्तो केही छ त्यो चाहिँ गलेर छुट्याएको छैन अब लगभग गोरु त्यस्तै होला नि 50-60 जति गोरु भनौँ अरू चाहिँ गाई नै छन् ए हजुर हजुर अनि भनेपछि यो बाहिर छोडिएका व्यापारीहरू पनि छन् बाहिर छोडिएका त अब यहाँ बाहिर अन्त छोडेका चाहिँ अब खोजेर ल्याइदियो यी सबै अब सबै ठाउँबाट ल्याएर यी समेटेर यी अब चराउन जङ्गल जानेहरू सबै गोठाला लागेर चराएर ल्याउँछन् ए चराउन रहेका गोठाला नआएका उता सबै गोठाला सँगै हुन्छन् आउने आउँछन् अब नआउने एउटा दुइटा मात्रै छोडिएला नभए त सबै आउँछन् अन्त त झन्डै 3 घन्टाको 87 धाम भ्रमणपछि हामी पुनः बिर्ता मोड फर्क्यौँ तर बाटोमा आउँदै गर्दा मलाई महसुस भयो हामीले बिरेनुन पोखरी र पाण्डवहरूको बगैँचा छुटाएछौँ